नमस्ते, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। हामीहरुले YouTube च्यानल मोनेटाइजेसन गरिसकेपछि भिडियो अपलोड गर्दाखेरि भिडियो मोनेटाइजेसन नहुन सक्छ। भिडियो मोनेटाइजेसन कस्तो अवस्थामा हुँदैन भन्दा YouTube को एल्गोरिदमले तपाईहरुलाई चाहिँ केही कुरामा शंका लागेको अथवा केही कुरा चाहिँ उसले गल्ती त्रुटि फेला पार्यो भने तपाईको भिडियो मोनेटाइजेसन नगर्दिन सक्छ। त मोनेटाइजेसनलाई कसरी हामीले अपील गर्ने, मोनेटाइजेसन गर्दिने त्यो भिडियोलाई त्यसको बारेमा म तपाईहरुलाई लाइभ देखाउँछु। मोनेटाइजेसन गर्नको लागि चाहिँ हामीहरु स्क्रिनमा जान्छौं। तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने आफ्नो क्रोम ब्राउजर खोलेर माथिबाट थ्री डटमा गई तलपट्टि चाहिँ गएर डेस्कटप साइट अन गर्नु होला र YouTube स्टुडियो खोल्नु होला। म YouTube स्टुडियोमा जान्छु। आउनुस् लागौं स्क्रिनमा। म डेस्कटप साइटमा अथवा डेस्कटपमा आएँ हैन, डेस्कटपको स्क्रिनमा आएँ र तपाई यहाँ सेकेन्डमा गएर हेर्नु भयो भने कन्टेन्ट छ हैन, यसमा कन्टेन्टमा जानुस् र यहाँ फर्स्ट भिडियोमा यहाँ मोनेटाइजेसनको यो जुन ग्रीन सिग्नल यो चाहिँ ग्रीन देखिएको छ हैन, त्यसले चाहिँ यहाँ यो ग्रीन छैन, यो डलरको चिन्हलाई चाहिँ यसले क्रस गरेको छ अथवा यहाँ अफ लेखेको छ हैन। यो भयो भने भिडियो मोनेटाइजेसन भएन। यहाँ मोनेटाइजेसन नभएसम्म हामीले इन्कम गर्न सक्दैनौं। ठुलो कम्पनीहरुले यहाँ एडभर्टाइज चलाउँछन्, एड गर्छन् हैन। एड चलाइसकेपछि हामीले के इन्कम जेनेरेट हुन्छ, तर यो यहाँबाट अफ भइसकेपछि यो भिडियोले केही कमाउन सक्दैन। यसलाई चाहिँ हामीले अन गर्नतिर लागौं। यदि तपाईले अरु भिडियो मात्र धेरै भिडियोहरु छन् हेर्न भ्याउनुहुन्न भने यो फिल्टरमा गएर यहाँ चाहिँ तपाईले के छ भन्दा मोनेटाइजेसन भन्ने छ हैन, यसमा चाहिँ नट मोनेटाइज भनेर भनेको चाहिँ यसमा गएर एप्लाई गर्दिनुस्। ठ्याक्क भिडियोहरु आउँछ। यहाँ एउटा भिडियो मात्रै मोनेटाइजेसन भएको छैन है त। यहाँ चाहिँ यो अफ लेखेको ठाउँमा गएर क्लिक गर्दिनुस् र यहाँ अनमा जानुस्। त्यसैगरी यसलाई नेक्स्ट गर्दिनुस् हैन। त्यसैगरी यहाँ लेखेको छ कन्टेन्टमा केही अनुपयुक्त भाषाहरु प्रयोग भएको छ कि छैन भनेको चाहिँ हाम्रो यो भिडियोमा चाहिँ अनुपयुक्त भाषा छैन। सरी, एडल्ट कन्टेन्ट भनेको चाहिँ यहाँ सेक्सुअल केही छ भनेर बिहेभियर छ भनेर सोधेको छ। यो पनि हाम्रो भिडियोमा छैन। भाइलेन्स भनेको छ हैन, यसमा चाहिँ केही पटकहरु क्षतिहरु भएका कुराहरु चाहिँ केही छ भिडियोमा भनेर सोधेको छ। यो पनि छैन हैन। त्यसैगरी दर्शकहरुलाई स्तब्ध बनाउने कुराहरु केही छ कि के छ भनेर सोधेको छ। यो पनि हामीसँग चाहिँ रहेको छैन है त। त्यसैगरी हार्मफुल भनेको छ, यो केही हानिकारक कुराहरु समावेश भएको छ कि भनेको छ। यसमा छ भने तपाईहरुले केही यो छ भने क्लिक गरेर लगाइदिनु होला आफ्नो जे छ हैन। यो चाहिँ यो पनि छैन है त। त्यसैगरी लागु पदार्थहरु प्रयोग गरेको, ड्रग्सहरु प्रयोग गरेको छ भनेको छ। यो पनि भिडियोमा छैन है त। तपाईहरुले छ भने आफ्नो चेक गर्नु होला। त्यसैगरी इनेबलिङ भनेको छ हैन, यसले चाहिँ तपाईहरुले केही बेइमानी सामग्रीहरु छ कि छैन भनेर सोधेको छ हैन। यसमा पनि हाम्रो छैन है त। त्यसैगरी यहाँ लेखेको छ हेटफुल भनेर लेखेको छ हैन। केही पीडादायक सामग्रीहरु छ कि छैन भनेर यसले यहाँ सोधेको देखिन्छ है त। त्यसैगरी यहाँपट्टि लेखेको छ हैन फायरआर्म्स रिलेटेड कन्टेन्ट भनेर भनेको छ। जस्तै हात हतियारहरु तपाईहरुले केही प्रयोग गर्नु भएको छ कि हैन, त्यसमा खुकुरीहरु यताउति केही प्रयोग भएको छ कि छैन, फेक गनहरु प्रयोग भएको छ कि छैन, यहाँ शो भएको छ कि छैन भनेर यहाँ देखाएको छ। योमा पनि हाम्रो भिडियोमा छैन है त। त्यही भएर हामीले केही गरेनौं। त्यसैगरी सेन्सिटिभ इभेन्ट भनेको छ हैन, सेन्सिटिभ इभेन्ट प्रयोग भएको छ कि छैन भनेर सोधेको छ। के युद्धहरु अथवा संवेदनशील घटनाहरु भनेर यहाँ वार डेथ भनेर भनेको छ है त। तपाईहरुले यसलाई पनि छ भने क्लियर गरिदिनु होला। त्यसैगरी तलपट्टि लेखेको छ कन्ट्रोभर्सी इस्युहरु छ कि छैन भनेर सोधेको छ यहाँ हैन। यो कन्ट्रोभर्सी इस्यु पनि हाम्रोमा छैन। त्यसैगरी तल छ नन अफ द एबभ भनेको छ। माथिको कुनै पनि नभएपछि यसलाई चाहिँ हामीले यसमा क्लिक गर्दिन्छौं र हामीले यहाँ यतापट्टि लेखेको छ एड पनि क्लिक हुन्छ। YouTube प्रिमियम यहाँ लगाइदिएको छ हैन, तीनटामा टिक लगाइदिएको छ। त्यसैगरी यसलाई हामीले सबमिट गर्दिन्छौं। सबमिट गरेपछि हाम्रो यहाँ मोनेटाइजेसन अन भएको छ है त। यहाँ मोनेटाइजेसन यहाँ अन भइसकेको छ। त्यसैगरी हाम्रो मेलमा पनि हामीले चेक गर्छौं। मेल पनि युट्युबले हामीलाई केही मेल पनि गर्छ सायद। मेल चाहिँ आएको छैन हैन, तर हामीले चाहिँ यहाँ के मोनेटाइजेसन अन गरेका छौं र यो ग्रीन चाहिँ यो चाहिँ ग्रीन भएको छ है त। यो डलरको चिन्ह चाहिँ ग्रीन भएको छ। अब यो भिडियोले इन्कम जेनेरेट गर्न सक्छ। तपाईहरुले पनि यही अनुसार आफूले इन्कम जेनेरेट गराउनु होला। वास्तव धन्यवाद। आजलाई यति नै गरौँ। नमस्ते।